हेलो एभ्रिवान, तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानल गोर्खाली हाइकरमा वेलकम छ है। आज चाहिँ फेरि म तपाईहरु अगाडि सानो छोटो भिडियो लिएर आएको छु। विशेष गरी चाहिँ भोलि म लन्डनबाट चाहिँ फ्रान्स 9 दिनको हाइकिङको लागि जाँदैछु। त्यो चाहिँ हुनेछ टुर डु मोन्ट ब्लांक हाइकिङको लागि। मेरो चाहिँ हाइकिङ चाहिँ थ्रु आउट 9 डेज नै म क्याम्पिङ गर्ने मेरो प्लान छ। त्यसको लागि चाहिँ सामान के लाँदैछु भनेर चाहिँ म आज यहाँ तपाईहरुलाई म सामानहरु देखाउने छु। 9 दिनको क्याम्पिङको लागि मेरो सामानहरु चाहिँ यहीहरु छ। ओके, म यहाँदेखि एक्सप्लेन गर्दैछु। यो चाहिँ ब्याक रुकस्याक हो, अस्ट्रे एजी 65 लिटर एन्टी ग्राभिटी भन्छ, भेरी लाइट है तथा यो ब्याग भइहाल्यो। यसमा चाहिँ टपमा रेन कभर है, रेन कभर छ। अनि यो स्लिपिङ गियरमा चाहिँ मेरो नेचर हाइक 3 सिजन स्लिपिङ ब्याग छ। यो हो म्याट्रेस, स्लिपिङ म्याट्रेस बिग आग्नस ऱ्यापिड एसएल। यो चाहिँ इन्सुलेटेड म्याट्रेस हो। फोर माई पिलो आम टेकिङ। यो चाहिँ सिरानी हो। यो मेरो टावल ह्यान्ड है। यो मेरो डाउन ज्याकेट। अनि यो चाहिँ हो मिड लेयर लङ स्लिभ विथ हुडी है। ट्राउजर्स यो चाहिँ म लगाएर जान्छु यहाँबाट। दिस इज ट्राउजर्स, दिस इज नाइट ट्राउजर्स when I sleep at night, and then this is shorts, half pant, and you हो मेरो long sleeve t-shirt, and यो short sleeve t-shirt। म दुईटा मात्रै t-shirt लाँदैछु है। अनि चाहिँ यो underwear, one in here, one I'm wearing, and 2 pairs socks and 2 pairs socks liner है, to prevent blister. This one is very nice right? And these gloves, 1 pair gloves, hat and scarf right? And this flip-flop, 1 pair, very flip-flop. This is very portable. Look at the light, very light one. You can assemble it yourself. Look at that, see, very nice. And this one is sitting mat right? This is my water filter. It says it doesn't need a water filter there in France, but you know, just in case, this is for toiletry, you know, when you get in paper. Okay, and this is the cooking stuff I'm taking. Okay, frying pan and boiling water for this one, and I got cup and gas cylinder I'm gonna buy there. And food I'm taking 3 nights food I'm taking. This is dehydrated food I'm taking. This is the menu dal and rice, spinach, and one is chicken curry. Okay, this one just needs hot water and 15 minutes it's gonna be cooked. So this is the noodles I'm taking, some snacks. This is electrolyte, dehydrated food, and this is the snack I'm taking. This is beaten rice with this spicy chura and dalmut. And breakfast I'm taking porridge, some porridge, and this one is mixed nut powder. Okay, and this is first aid kit I'm taking. This is very important right? And 1 pair of trekking pole, and this is the tripod I'm taking. And this is bag for waterproof bag liner for rucksack. And this is the tent I'm taking. Nature Hike Cloud up to 2% tent. It's very light. And this is a waterproof trouser and waterproof jacket right? And this is a gadget I'm taking, drone, DJI Mini 3 Pro and GoPro and some batteries. That's it. I think that's all I'm taking है। यति सामान चाहिँ म लाँदैछु है। तर यति सामानमा चाहिँ म कुन चाहिँ युज गर्छु अनि कुन चाहिँ युज गर्नु पर्दैन रहेछ
पछि म तपाईँलाई अर्को भिडियोमा चाहिँ म यो सामानहरू युज गरेको बारेमा चाहिँ म तपाईँलाई नेक्स्ट भिडियो जब फर्केर आउँदाखेरि अर्को भिडियो बनाउला तपाईँलाई त्यतिखेर चाहिँ यो सबै सामानको बारेमा चाहिँ कुन कुन चलाएँ कुन कुन चाहिँ चलाउनु नपर्ने लानु नपर्ने रहेछ भनेर चाहिँ म तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ लगाउने छु है। आजलाई यति, आशा छ राम्रै हुन्छ हाम्रो टुर है। ओके, द्याट्स अल टुडे। ओके, यति नै छ आज मेरो भिडियो। तपाईँलाई कस्तो लाग्यो यो मेरो भिडियो? तपाईँलाई राम्रो लाग्यो भने प्लिज थम्स अप गरिदिनुहोस् अनि लाइक सेयर र सब्सक्राइब गरिदिनुहोस् अनि किप वाचिङ माई युट्युब च्यानल एन्ड डोन्ट फर्गेट प्रेस द बेल बटन। तपाईँले बेल बटन थिच्नुभयो भने चाहिँ नेक्स्ट भिडियो चाहिँ अपलोड गरेको तपाईँहरूलाई नोटिफिकेसन पाउनुहुनेछ है। ओके, थ्याङ्क यू भेरी मच। Thank you for watching my YouTube channel and keep supporting. Wish you all the best. Wish me luck. Bye.